नमस्कार। फेरि एउटा सीमित युद्ध अथवा असीमित युद्धको संघारमा विश्व उभिएको छ। आजदेखि रुसले युक्रेनमाथि सीमित चाहिँ सैन्य अपरेसन भनेर एक किसिमले युद्धको घोषणा गरेको छ र आक्रमण सुरु भइसकेको छ। अब तपाईहरुले सञ्चार माध्यमहरू हेरिराख्नु भएको होला। दोस्रो महत्त्वपूर्ण सहर हो युक्रेनको खार्किभ भन्ने, जो दोनबास क्षेत्रमा पर्दछ र आर्थिक रूपले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। दोनबास क्षेत्र खानीहरू छन्, त्यहाँ उद्योगहरू छन्, अनि त्यसको दक्षिणप्रति एजोभ सागर र छ। एजोभ सागरमा मेरियोपोल भन्ने चाहिँ युक्रेनको धेरै महत्त्वपूर्ण बन्दरगाह मध्ये एक हो। यो डोनबास क्षेत्रका सम्पूर्ण सामानको आयात निर्यात हुने बन्दरगाह नै त्यही हो। तर मरियोपोलमा पनि अब युक्रेनले अन्डर सी माइन्स अथवा समुद्रभित्र नै माइन्स बिछ्याए पनि रुसले आफ्नो वायुसेनालाई यो बन्दरगाहमा पनि उतारेर यो बन्दरगाह पनि अहिले बिहानसम्म कब्जा गरिसकेको रिपोर्टहरू आएका छन्। त्यस्तै गरेर ओडेसा बन्दरगाह हो, कृष्ण सागर क्षेत्रबाट उसको एक युक्रेनको लाइफलाइनै हो। त्यो ओडेसा बन्दरगाह पनि अहिलेसम्म कब्जा गरिसकेको छ। एक किसिमले भन्ने हो भने झन्नै अब किभ बाहेक, किभमा पनि विस्फोटनहरू भइरहेका छन् भनेको त युद्ध भइ नै रहेको छ। किभ बाहेक युक्रेनलाई कब्जा गरेको अवस्था भइसक्यो रुसले। रुसको अगाडि अब युक्रेन धेरै टिक्ने स्थिति पनि भएन र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले चाहिँ युक्रेनका सेनाहरूलाई अब हतियार बिसाउन चाहिँ आह्वान गरिसकेका छन् र युक्रेनको तख्तापलट गरिदिने उनले घोषणा गरेका छन्। अर्थात् रुसको पपेट राष्ट्रपति, जसरी बेलारुसमा जस्तो प्रकारको सत्ता छ त्यस्तै प्रकारको सत्ता युक्रेनमा पनि होस् र युक्रेन जो रुसको पश्चिम युरोपमा ग्यास आपूर्तिको एउटा नाभि क्षेत्र भएर रहेको छ, त्यो क्षेत्रमाथि आफ्नो पूर्ण अधिकार होस् र पश्चिमको बार्गेनिङ क्षमता कमजोर होस् भन्ने हिसाबले पुटिन अगाडि बढेको देखिन्छ। अहिलेसम्म उनले युक्रेनलाई एनेक्सेसन गर्ने अथवा रुसमै मिलाउने कुरा त गरेका छैनन्। तर जुन किसिमले एक क्षेत्र, पहिले सेवास्टोपोल र क्रिमियालाई अर्को अलग राष्ट्रको मान्यता दिए, अनि त्यस पछाडि आफैले जनमत संग्रह गराए, त्यही आफूले अलग राष्ट्रको मान्यता दिएर निर्माण गरेको अथोरिटीसित सम्झौता गरेर आफ्ना सेना पठाए। अहिले डोनबास क्षेत्रका दुईटा राज्यहरू, लुहान्स्क र दोनेत्स्कमा पनि ठ्याक्कै त्यही नीति गरेर त्यहाँले आफैले निर्माण गरेको अथोरिटीसित सम्झौता गरेर आफ्ना सेनाहरू पठाए र तिनै आफ्ना सेनाहरू अब त्यही क्षेत्रबाट अगाडि अब खार्किभ र किभतिर पनि आक्रमण र डेनिपर नदीको उपत्यकातिरको पनि आक्रमण सुरु भइसकेको अवस्था छ अहिले। अब शक्ति राष्ट्रहरूले यस्ता साना राष्ट्रहरूलाई स्वतन्त्रतापूर्वक निर्णय गर्ने कुराहरूमा जस्तो प्रकारले पेल्ने परिस्थिति आयो, यसले विश्वमा अब नयाँ राजनीतिक परिस्थिति निर्माण हुने सम्भावना अगाडि बढेको छ र साना राष्ट्रहरू जो ठुला राष्ट्र, शक्ति राष्ट्रहरूको छिमेकीका रूपमा साना राष्ट्रहरू जो रहेका छन् र तिनीहरूले ती ठुला राष्ट्रहरूलाई को स्वार्थमा काहीँ न काहीँ किरकिरीको अवस्था निर्माण गरेका छन् भने तिनीहरूको अस्तित्वमाथि गम्भीर सङ्कटको परिस्थिति निर्माण हुने अहिले सङ्केतहरू देखिन थालेका छन्। अब नाटोको सदस्य पूर्ण रूपले भइ नसकेको हुनाले अमेरिका र नाटो सम्बद्ध राष्ट्रहरूले चाहिँ हतियारको आपूर्ति गर्ने तर सैन्य रूपमा सहभागी नहुने भनेका छन्। अब हतियारको मात्रै आपूर्ति गरेर चाहिँ अहिले जुन युद्धक पूर्वाधारहरू छन्, युद्ध सम्बन्धी पूर्वाधारहरू छन् युक्रेनका, र जुन सैन्य क्षमता छ त्यसको आधारमा रुससित हतियारै मात्रै र पैसै मात्रैको आपूर्ति गरेर युक्रेन टिक्न सक्ने अवस्था छैन। अब ढिलो र चाँडो युक्रेनमा रुसले आफ्नो
पपेट शासन अथवा कठपुतली सरकारको निर्माण गरेर आफै चाहिँ मतलब डिफ्याक्टो रुलर अथवा आफै शासक महाराधिराज हुने र त्यहाँ एउटा कुनै राजा अथवा जस्तो व्यवहार गर्ने एउटा राष्ट्रपति निर्माण गर्ने सम्भावना बढेर गएको छ। यो अवस्थामा अब नेपालमा पनि अहिले हामी एक किसिमको अनपेक्षित अनावश्यक द्वन्द्वमा रुमल्लिरहेका छौँ। नेपालको राजनीतिक घटनाक्रम पनि सही रूपले अगाडि बढी नरहेको अवस्था देखिन्छ र अब खुला हस्तक्षेप, यहाँभन्दा अगाडि हामीहरू जहिले तहिले भारत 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 भन्थ्यौँ, भारत चुपचाप लागेको अवस्थामा देखिन्छ भने खुला हस्तक्षेपमा चीन, अर्को छिमेकी राष्ट्र चीन अगाडि आएको देखिन्छ। उसका विगतका 3-4वटा वक्तव्यले, आधिकारिक वक्तव्यले त्यो देखाइरहेको छ र नेपालमा बढ्दै गएको उसको सक्रियताले पनि त्यो देखाइरहेको छ भने अब अमेरिकाले जुन नेपालको अहिले जोग्राफिकल परिस्थिति छ त्यो परिस्थितिमा अमेरिकालाई चाहिँ आफ्नो प्रत्यक्ष उपस्थितिका साथ नेपाललाई धान्न अप्ठ्यारो पनि छ। यसका आफ्ना भौगोलिक लिमिटेसनहरू छन्। 2004 सालदेखि आजसम्म चाहिँ धानियो, अब चाहिँ धान्न नसक्ने भनेर भन्ने परिस्थिति निर्माण भयो भने नेपालको पनि नियति भविष्यमा के हुन्छ, बडो गम्भीर र शोचनीय प्रश्न त छँदैछ। आज यो जुन प्रकरण युक्रेनमाथि रसियाले गरेको आक्रमणको जो आजसम्मको क्रम विकास भयो र यो प्रकरण जसरी जसरी देखिँदैछ त्यसलाई विभिन्न कोणबाट म यहाँहरू समक्ष विश्लेषण गर्नेछु र यो विश्लेषण आजको सापेक्ष रूपमा अलिकति लामो पनि हुनसक्छ, किनभने विषय एकदमै जटिल र गम्भीर छ र यसका आयामहरू पनि निकैवटा छन्। पहिले अब राष्ट्रसङ्घमा जब यो कुरो छलफल भइरहेको थियो, राष्ट्रसङ्घ सुरक्षा परिषदमा चीन त स्थायी सदस्य हो, अहिले अस्थायी सदस्यको रूपमा भारत पनि छ। भारत चाहिँ रुसको विरुद्ध जब मत व्यक्त गर्नु पर्यो भने भारत अनुपस्थित रह्यो र चीन चाहिँ रुसको पक्षमा देखियो। त्यसकारण यसमा भारतको के स्वार्थ हुनसक्छ, चीनको के स्वार्थ हुनसक्छ र त्यसले नेपाललाई कसरी असर गर्छ भन्ने एउटा आयाम हुन्छ मेरो विश्लेषणको। दोस्रो विश्लेषणको आयाम हुन्छ यसले विश्व राजनीतिमा के असर गर्छ र विश्व आर्थिक अवस्थामा के असर गर्छ र त्यसले नेपालले कस्तो अब नियति भोग्नुपर्ने सम्भावना हुनसक्छ भनेर यो एङ्गलमा म विश्लेषण गर्ने कोसिस गर्नेछु। अब पहिलो चीनबाट हामी कुरा गरौँ। चीनको अहिलेको मूल स्वार्थ भनेको अमेरिका र रुस दुइटै काहीँ न काहीँ भिडेर र इङ्गेज भएर आफूमाथिको उनीहरूको ध्यानाकर्षण कम होस् र उनीहरू एक आपसमै भिडेर कमजोर हुन् र संसारको बादशाहत आफ्नो हातमा आओस्, संसारको समुद्रमाथिको आधिपत्य आफ्नो हातमा आओस् भन्ने चीनको महत्त्वाकांक्षा अहिले प्रष्ट रूपमा देख्न सकिन्छ। यो अवस्थामा युक्रेनमाथि सिधा चीनले रुसको पक्षमा उभिएर रुसलाई प्रोभोकेसन पनि गरेको छ। यो प्रोभोकेसनबाट रुस कमजोर भयो भने चीनका धेरैवटा स्वार्थहरू चाहिँ परिपूर्ति हुन्छन्, उसलाई स्वार्थमा लाभ हुन्छ र अमेरिका पनि त्यसमा इङ्गेज भएर अमेरिका पनि अगाडि आएर अरूतिर ध्यान दिन नसक्ने अवस्था आयो भने त्यसले त उसलाई झन् धेरै लाभको स्थिति निर्माण हुन सक्छ। अब उसलाई हुने लाभ के हुन् त? अब पहिलो कुरा गरौँ अब भौगोलिक र रणनीतिक लाभ। भौगोलिक र रणनीतिक लाभमा यो होइन कि चीन र रसियाको पनि सुमधुर सम्बन्ध छ, लामो समयसम्म तनावको सम्बन्ध रहेको हो। अहिले पनि चीनले चाहिँ रुसको पूर्वी तटीय क्षेत्र भ्लादिवोस्तोक क्षेत्र चाहिँ आफ्नो हो भनेर उसले क्लेम गरिरहेको अवस्था छ। यसमा नराम्रा शब्दको चाहिँ मतलब प्रयोगहरू पनि एकअर्का बिचमा विगतमा भएका हुन्। त्यो सँगसँगै अब उसलाई कुन पनि नयाँ एभिन्यू के खुल्छ भने अब उसले दक्षिण चीन सागर, पूर्वी चीन सागर र ताइवानको एनेक्सेसन अथवा सम्मिलनका लागि उसलाई मार्ग प्रशस्त भएको परिस्थिति उसले बुझ्दछ र अब चीनले
रुस र अमेरिकालाई त्यो क्षेत्रमा इङ्गेज गरेर पूर्वी चीन सागर र दक्षिण चीन सागरमा आफूलाई सबल बनाउनका लागि अगाडि बढ्ने उसका लागि वातावरण निर्माण हुन्छ। त्यसकारण पनि रुसलाई उसले प्रोभोक गर्न जरुरी छ र प्रोभोक गरिरहेको छ अहिले। र दोस्रो के छ भने नेपालसँग पनि सम्बन्धित छ अब चीनको, र नेपालमा पनि अहिले त्यो वातावरण किन प्रोभोक गरिराखेको छ भनेर म अहिले नेपाल प्रकरणमा आउने नै छु। दोस्रो उसको आर्थिक रूपले के भने चीनको सबैभन्दा कमजोर कडी भनेको चाहिँ ऊर्जाको सुरक्षा हो। ऊर्जा सुरक्षामा उसलाई बेपत्ता रूपमा प्राकृतिक ग्यास चाहिएको छ। अब प्राकृतिक ग्यासमा चाहिँ जुन अहिले रसियाको परिस्थिति छ, यो परिस्थितिमा रुसमाथि आर्थिक प्रतिबन्ध लगाइएको छ, त्यहाँका व्यक्तिहरूको भ्रमणमा प्रतिबन्ध लगाइएको छ। रुसलाई आर्थिक प्रतिबन्ध लगाउँदाखेरि दुईटा चिज महत्त्वपूर्ण हुन्छ। एउटा त युरोपले रुसको ग्यास खरिद गर्न बन्द गर्नु पर्यो। यसअनुसार नर्ड स्ट्रिम 2 जुन थियो उत्तरी सागरबाट चाहिँ त्यो भनेको डेनमार्कको छेउछाउ र जर्मनी डेनमार्कहरूको बिचको जुन सागर छ, त्यो सागरबाट रुसले चाहिँ पाइपलाइन लगेर पश्चिम युरोपमा ग्यास आपूर्ति गर्थ्यो। त्यो पाइपलाइनलाई वैधता नदिने भनेर जर्मनीले घोषणा गरिसकेको छ। अर्थात् अब युक्रेनबाट जाने पाइपलाइनहरू छन्, अनि उसले ऊर्जा चाहिँ अब टर्कीको बन्दरगाहमा पनि तेल भर्छ, इस्टोनियाको कि लिथुनिया ठ्याक्कै भन्न सकिन, त्यहाँको बन्दरगाहमा पनि तेल भर्छ, र सँगसँगै उसले चाहिँ एउटा यो बाल्कन क्षेत्र टुक्रेर बनेको क्रोएसियाको बन्दरगाहमा पनि तेल भर्छ। यी ठाउँहरूमा तेल भर्न, ठुला जहाजहरूमा तेल भर्नबाट उसलाई रोक्नु पर्यो र ग्यास आपूर्तिको पनि विकल्प खोजेर पश्चिम युरोपले ग्यास आपूर्तिमा रसियाको ग्यास लिन छोड्नु पर्यो। त्यो अवस्था भयो भने अब उनीहरूलाई सस्तोमा ग्यास उपलब्ध गराइदिनु पर्यो। अब त्यही क्षेत्र अवस्थामा ग्यास उपलब्ध गराइदिनु पर्यो। ग्यास उपलब्ध गराउने क्षेत्र भनेको कि मध्यपूर्वबाट लिएर जानु पर्यो कि उत्तर अफ्रिका जुन छ, अल्जेरिया, लिबिया, त्यो क्षेत्रबाट त्यो क्षेत्रबाट लिएर जानु पर्यो। अर्को भनेको ग्यासको सबैभन्दा ठुलो उत्पादक भनेको अमेरिका हो। अमेरिकाले त्यसलाई आपूर्ति गर्नु पर्यो। उसको इनर्जी सेक्युरिटी त पश्चिम युरोपको हुनु पर्यो। अब त्यो रातोरात पनि हुँदैन। अब त्यहाँ पाइपलाइन छैन। अमेरिकाले पनि अब ठुल्ठुला जहाजहरू लिएर आउनु पर्यो। युरोपको इनर्जी डिमान्ड एकदमै ठुलो छ। त्यो पनि अहिले हिउँद अहिलेसम्म टुङ्गेको छैन। झनै इनर्जी डिमान्ड यो बेलामा त एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारण अहिले नै जति आर्थिक प्रतिबन्ध लगाए पनि रसियाबाट ग्यास आपूर्ति नलिनु युरोपका लागि सुइसाइडलको अवस्था छ। र यो चाहिँ 2-4 महिना बिना यसलाई चाहिँ जति आपतकालीन व्यवस्थापन गरे पनि युरोपले व्यवस्थापन गर्न सक्ने अवस्था छैन, र यसको मौका रुसले अहिले छोपेको अवस्था छ। अब युरोपले रुसबाट ग्यासै लिन छोड्यो र रुसलाई त प्रतिबन्ध लगायो, तेलहरू लिन छोड्यो भने त्यसको सिधा अर्थ के हुन्छ भने रुसले सस्तो मूल्यमा, जसरी अहिले इरानले प्रतिबन्ध पछाडि 13-14 को प्रतिबन्ध पछाडि जस्तो प्रकारले तेल बेच्नुपर्ने बाध्यात्मक स्थितिमा इरान पुग्यो, गहुँको स्रोत भर्नमा तेल बेच्नुपर्ने अथवा फुडको स्रोत भर्नमा तेल बेच्नुपर्ने, अब अपरिवर्त्य विदेशी मुद्राहरूमा पनि तेल बेच्नुपर्ने जुन परिस्थिति निर्माण भयो, रुसलाई पनि लगभग त्यो परिस्थिति निर्माण भयो भने उसको अब प्राकृतिक ग्यासको ठुलो क्रेता भनेको चीन हो। अनि चीनलाई सस्तोमा प्राकृतिक ग्यास पाउने सम्भावना हुन्छ। उसले अब पश्चिम तटीय क्षेत्रबाट र रुसको पश्चिमी रुसबाट उसले सिपमेन्ट गर्न सकेन ग्यास भने एक त पाइपलाइन बनि नै राखेको छ, ठुलो पाइपलाइन चीनभित्र लिएर आउन। त्यसका अतिरिक्त उसले चाहिँ रेलबाट लिएर आएर भ्लादिवोस्तकतिरबाट पनि जहाजमा लोड गरेर चीनमा बेच्नुपर्ने परिस्थिति निर्माण हुन्छ। त्यसकारण चीनले ग्यास पनि सस्तोमा पाउने सम्भावना हुन्छ। यसले गर्दाखेरि चीनलाई चाहिँ रुसलाई प्रोभोक गर्दा लाभै लाभ छ। त्यो लाभै लाभको परिस्थिति चीनले राम्ररी बुझेको छ। सँगसँगै उसको के छ भने उसको स्वार्थ जोडिएको छ प्राकृतिक स्रोतको कारणले पनि। हेभी मेटल भनेको युरानियम, प्लुटोनियमहरू र प्राकृतिक ग्यास र तेलको हिसाबले मध्य एसियाई गणतन्त्रमाथि त्यो पामिरको वरिपरि अथवा चाहिँ अल्ताई
पर्वतीय श्रृङ्खलाको वरिपरिको क्षेत्र छ, त्यो क्षेत्रमा उसको चाहिँ चाक ठुलो छ। तर त्यो रुसको प्रभाव क्षेत्र भएको हुनाले उसले आफ्नो चाक त्यहाँ स्थापित गर्न नसकिरहेको हो। अब रुस कमजोर भयो यो युद्धबाट र नाकाबन्दीबाट भयो भने उसको चाहिँ प्रभाव त्यो क्षेत्रमा स्थापित हुँदाखेरि पनि चीनलाई अर्को चाहिँ मतलब सहज परिस्थिति निर्माण हुन्छ। अर्थात् रुस अहिले जुन अमेरिकाको प्रतिध्रुवको रूपमा उपस्थित भएको छ, अहिले उपस्थित छ संसारमा, त्यसको ठाउँमा रुसलाई पछाडि पारेर चीनको अगाडि आफू जाने महत्त्वकांक्षा चाहिँ मतलब सफल हुन्छ। यसकारण चीनलाई फाइदै फाइदा छ, चीनले अगाडि यो कुरालाई बढायो। अब अर्को चाहिँ अब भारतको स्वार्थ के हुन्छ? भारतको स्वार्थ अलिकति द्विविधापूर्ण र कम्प्लिकेटेड पनि छ। पहिलो कुरो त रुसमाथि उसको शस्त्रास्त्रको जो प्रकारको निर्भरता छ, त्यो निर्भरताको कारणले एउटा बाध्यात्मक परिस्थिति चाहिँ भारत रुससित कन्फ्रन्ट गरिहाल्न सक्दैन र अमेरिका पनि भारतसित चाहिँ मतलब त्यस्तो कन्फ्रन्ट गरिहाल्न सक्दैन, किनभने हिन्द महासागरीय क्षेत्र र मलक्का स्टेटको परिस्थितिमा भारतको साथ उसलाई अपरिहार्य चाहिन्छ। त्यसकारण एउटा स्ट्राटेजिक लेभरेज अथवा स्वतन्त्रता सहितको चाहिँ रणनीतिक र सैन्य साझेदारको रूपमा भारतलाई अगाडि लिएर आइरहेको छ अमेरिकाले। तर यही स्थितिमा भारतले रुससित कुनै प्रकारको कन्फ्रन्ट गर्न नसक्ने कारण चाहिँ हतियारको आपूर्ति नै हो एउटा प्रमुख कारण। अब दोस्रो चाहिँ परिस्थिति के छ भने भारत पनि क्षेत्रीय शक्ति हो, अब अन्तर्राष्ट्रिय शक्ति हुने महत्त्वकांक्षा भएको तर हुन सक्ने अहिलेसम्म वातावरण पनि तय नभएको, आफ्नो सामर्थ्य पनि नभएको अवस्था हो भारतको। तर ठुलो सैन्य शक्ति त हो र भारतलाई पनि आफ्ना परिवर्तीय साना राष्ट्रहरू जुन छन् तिनीहरूसितका धेरैवटा राष्ट्रसित बिचबिचमा उसले किरकिरी महसुस गरेका छ। अब यसले मूलत भारतको एउटा अहिले जुन रुसले जुन मोडालिटी अपनायो युक्रेनको हकमा, त्यो मोडालिटी उसले पाकिस्तानको हकमा अपनाएर पाकिस्तानबाट पाइरहेको दुःखबाट उन्मुक्ति मिल्छ र आफ्नो ऊर्जा सुरक्षा मध्यपूर्व र इरानतिरबाट हुने र मध्य एसियाई गणतन्त्रबाट हुने ऊर्जा सुरक्षामा आफूलाई सहज हुन्छ भन्ने जुन उसको सपना छ, त्यो सपनाका लागि अहिलेकै परिस्थितिमा कुनै न कुनै कारगर काम गर्न सकिन्छ कि भन्ने उसको एउटा महत्त्वकांक्षा देखिन्छ भारतको। अब अर्को चाहिँ त अब यो भारतको परिस्थिति भने दोस्रो, अब रुस र अमेरिका दुइटै चाहिँ कमजोर भएको अवस्थामा, काहीँ न काहीँ इङ्गेजमेन्ट भएर कमजोर भएको अवस्थामा हिन्द प्रशान्त क्षेत्रमा अमेरिकाको उपस्थिति कमजोर भयो र रुसले पनि उसमाथिको चाखलाई पछाडि पारेर चीनको आर्थिक समृद्धिबाट बढी लाभ लिने र भारतसितको सम्बन्धलाई निश्चित सीमाको दायराभित्र मात्रै राख्ने परिस्थितिमा रुस अग्रसर भयो भने भारतले अब चीनलाई कन्टेन गर्न धेरै गाह्रो हुन्छ। त्यसकारण यस प्रकारको उसको कन्फ्युजन र एक किसिमको समस्या पनि अगाडि आइरहेको छ। त्यसकारण यो चाहिँ लाभको परिस्थिति निर्माण गर्ने महत्त्वकांक्षा पनि छ, एक किसिमको उसलाई हानिको परिस्थिति निर्माण हुन सक्ने सम्भावना पनि छ। यो बिचमा भारतले चाहिँ अनुपस्थिति रहेर के भने अप्रत्यक्ष रूपमा रुसको मिसनलाई सहयोग गरेको देखिन्छ भारतले। अब म नेपालको कुरा गर्छु र भारत र चीन दुईटैसँग सम्बन्धको सापेक्षमा नेपालको परिस्थितिको कुरा गर्छु। अब नेपाल र भारतको सम्बन्धमा भारतलाई नेपालसँगको सम्बन्धले धेरैवटा किरकिरी उत्पन्न भएकै छन्, यो विगतले देखाइरहेको छ र नेपालमा पनि भारतको विरुद्धमा एउटा जसरी युक्रेनमा रुसको विरुद्धमा प्रबल जनमत निर्माण भयो त्यस्तो प्रकारको जनमत यहाँ पनि निर्माण भएको छ र रुसले जसरी युक्रेनलाई त्यही कारणले आफूलाई अवाञ्छित राष्ट्र भनेर उसले घोषणा गर्यो र आक्रमणको अध्याय पुग्यो, त्यस्तै गरेर नेपालमा प्रधानमन्त्री भइसकेका कार्यकारी भइसकेका मानिसहरूका अभिव्यक्ति र उनीहरूले गरेको क्रियाकलापले भारतलाई पनि त्यो ग्राउन्ड दिएको छ। त्यसकारण भारतलाई जुन नेपाल श्रीलङ्का दुईटा राष्ट्रसितको अहिलेको सम्बन्धलाई लिएर युक्रेन मोडेलमा जानका लागि भारतको महत्त्वकांक्षालाई यसले काहीँ न काहीँ एउटा चाहिँ त टेवा नै पुर्याउने अवस्था छ यो वातावरणले। अब यो नेपालका लागि त गम्भीर कुरा हो। 2004 सालमा
अगर चाहिँ युएसएले नेपालमा दूतावास खोलेर युएसए र बेलायत चाहिँ लागेर भारतलाई 1950 को सन्धि नगराइदिएको भए त्यतिखेर नेपालको स्थिति के हुन्थ्यो? यो मननीय छ। त्यस पछाडि माओ सेतुङले तिब्बत लिइसकेपछि उनको 5 फिङ्गर थ्योरी अनुसार चाहिँ भारतका सेना नेपालको उत्तरी क्षेत्रमा गएर सैनिक पोस्ट बनाएर नबसेको भए के स्थिति हुन्थ्यो? इतिहासमा यो बडो हामीले यसलाई महत्त्व दिएरै विश्लेषण गर्नुपर्ने विषय हो, प्रतिक्रियात्मक भएर विश्लेषण गर्नुपर्ने विषय होइन, जबकि हामी प्रतिक्रियात्मक भएर यी दुईटै कुरालाई विश्लेषण गरिरहेका छौँ। अब त्यसकारण यो 2004 सालदेखि कुनै न कुनै रूपले नेपालमा गोठालोको काम त युएसएले गरेको देखिन्छ, दुईटै छिमेकीहरूको महत्त्वाकांक्षाको विपरीत गएर। यदि अहिले युक्रेनमा जुन परिस्थिति भयो र अहिले एमसिसीमा जुन परिस्थिति हामीले निर्माण गरिरहेका छौँ र चाइनाले जुन खुलेर अहिले चाहिँ बताऊ नेपालमा अमेरिकी उपस्थिति त परै जाओ, सहयोग राशिमाथि पनि जस्तो प्रकारको रिजर्भेसन देखाएर नेपालभित्रका राजनीतिक शक्तिहरूलाई उचाल्ने र त्यस मार्फत उनीहरूका कार्यकर्ता मार्फत जनतालाई सडकमा ल्याएर जुन प्रकारको परिस्थिति निर्माण गरिरहेको छ, त्यसले गर्दाखेरि युएसएको सिधा भूगोल नजोडिएको, यहाँबाट युएसएले आफूले अहिलेसम्म स्थापित गरिरहेको परिस्थितिबाट ब्याक हुनु पर्यो भने चीनको हामीहरूप्रतिको नीति के हुनेछ यो पनि अब डिस्क्लोज भइसक्यो। भारतसित बारम्बार हामीहरूले नबगेको अवस्था होइन। त्यसकारण दुईटैको प्रतिस्पर्धामा हामीहरू च्यातिने अथवा भाँचिने परिस्थिति निर्माण नहोला भन्ने छैन। त्यसकारण युक्रेन मोडेल जुन हो, युक्रेन मोडेलमा युक्रेनमा जुन पुटिनले गरिरहेका छन् त्यसलाई खाइस् त अमेरिका भन्ने नेपाली केही बुद्धिजीवीहरू, नेपालका केही राजनीतिज्ञहरू र जुन प्रकारको सञ्जालीय र सञ्चारीय पर्सेप्सन र त्यस अनुसारको प्रतिक्रियाहरू छन्, त्यो चाहिँ वास्तवमा के भने म त मारेँ नि, मैले त आत्महत्या गरेँ नि, म कम बहादुर हो भनेर चिठी लेखेर आत्महत्या गरे जस्तो अवस्था मात्रै हो यो। त्यसकारण यो बिल्कुल नेपालको पक्षमा छैन र हामीहरूले जुन युक्रेनमा परिस्थिति निर्माण भएको छ त्यो परिस्थितिमा रुसले गरेको जुन हस्तक्षेपकारी मोडालिटी छ त्यस बारेमा हाम्रो पनि परिस्थिति युक्रेनको जस्तै भएको हुनाले हामीले चाहिँ त्यो परिस्थितिलाई अनुमोदन गर्नु हुँदैन। त्यो परिस्थितिलाई अनुमोदन गर्ने हो भने हामीले ठिक्क भन्नुपर्छ कि हामी भुटान मोडेलमा जान्छौँ कि उत्तर कोरिया मोडेलमा जान्छौँ भन्नुपर्छ। हामी युक्रेनले जुन नीति लियो त्यो नीतिबाट ब्याक भएर हामीहरू बस्ने हो भने हाम्रो विकल्प भनेको कि युक्रेन जस्तै एउटा अथवा दुईटाको आक्रमणमा पर्ने हो। दोहोरो आक्रमणमा नेपाल चाहिँ दोहोरो आक्रमणमा पर्ने सम्भावना छ। अब युक्रेनमा चाहिँ पोल्यान्डमा, रोमानियामा अर्को कुनै ठुलो अमेरिकाको सिमाना जोडियो भएको भए अथवा फ्रान्सको सिमाना जोडिएको भए, बेलायतको सिमाना जोडिएको भए त त्यो परिस्थिति आइसक्या हुन्थ्यो। उनीहरूको सिमाना नजोडिएको हुनाले त्यो परिस्थिति नआएको। तर हाम्रो त दुईटा शक्ति राष्ट्रसित सिमाना जोडिएको हुनाले त्यो युक्रेनको परिस्थिति दुईतिरबाट पनि हामीहरूले भोग्न सक्ने सम्भावना कम छैन। त्यसकारण हाम्रा अहिले चाहिँ जसको कारणले हामीहरू अहिलेसम्म अक्षुण्ण भएर बस्यौँ र हामीहरूले यो औकात निर्माण गर्यौँ, त्यो परिस्थितिलाई आफैले कसै न कसैको पपेट भएर यो निमिट्यान्न गर्ने यो जुन राजनीतिक क्याम्पेन चलिरहेको छ यो आफैमा आत्मघाती छ। यो हामीहरूले बडो सोच्नुपर्ने विषयवस्तु हो। र यदि हामीहरूले यो गरिरहेका छौँ भने कि हामीहरू उत्तर कोरिया मार्गमा कि भुटान मार्गमा गएर अन्त्य हुनुपर्ने अवस्थामा आउँछौँ। त्यो पनि आफ्नो भूगोल राख्दाखेरि होइन भने आफ्नो भूगोल विसर्जनको अध्यायमा पनि पुग्न बेर लाग्दैन। यो बडो सङ्गीन कुरा यहाँहरू समक्ष म राख्दैछु। त्यसकारण नेपालले बडो चाहिँ बताऊ ध्यानपूर्वक अगाडि बढ्नुपर्छ र उत्तेजनामा आउने कामै छैन। अहिले हामी भुटान हुन पनि चाहदैनौँ, उत्तर कोरिया पनि हुन चाहदैनौँ भने हामीलाई अहिलेसम्म भरथेक गर्ने राष्ट्रहरूको अर्थात् प्रजातान्त्रिक कित्ताका राष्ट्रहरूको, हाम्रा कर्जा प्रदायकहरूको, अनुदान प्रदायकहरूको कित्तामा उभिएर दुईटै छिमेकीहरूलाई हामीहरू तिमीहरूलाई हानि चाहिँ पुर्याउँदैनौँ, तर हामीहरू बाँच्नका लागि चाहिँ यो ध्रुव हामीहरूलाई अपरिहार्य छ भनेर खुला रूपले भन्न सक्नुपर्छ। यो विदेश नीतिमा अब अहिले नै हामीहरूले तुरुन्त गर्नुपर्ने सबभन्दा ठुलो परिवर्तन हो।
अब मलाई लाग्छ यो मैले धेरै महत्त्वपूर्ण कुरा यहाँहरू समक्ष राखिरहेको छु। अब यसको असर गरौँ। विश्वमा के असर पर्न सक्छ? एउटा चाहिँ मैले त राजनीतिक असर त अहिले भनि नै सकेँ। विश्वमा 2टा चाहिँ मतलब अब आर्थिक असरहरू पनि पर्न सक्छन्। एउटा त सबभन्दा ठुलो तेलको उत्पादक र ग्यासको उत्पादकमा नाकाबन्दी लागेर त्यसले संसारमा ग्यास र तेलको आपूर्तिमा सीमितता जुन निर्माण हुनेछ, त्यसले गर्दा अहिले जुन बढिरहेको छ संसारमा ऊर्जाको मूल्य, इन्धनको मूल्य, त्यो बढेर अरू चाहिँ मतलब माथि पुग्न सक्नेछ र त्यसले चाहिँ संसारका हामी जस्ता विकासोन्मुख राष्ट्रहरूको अर्थतन्त्रलाई धेरै नकारात्मक असर पार्ने सम्भावना छ। अर्को चाहिँ एउटा महत्त्वपूर्ण के छ भन्नुहुन्छ भने संसारमा अब गहुँको त ठुलो महत्त्व छ खाद्य सुरक्षाका लागि। यो अब जो कार्बोहाइड्रेट हामीहरू खाद्य सुरक्षामा महत्त्वपूर्ण छ, त्यो त 3टा स्रोत हो। एउटा गहुँ, एउटा मुख्य स्रोत भने एउटा गहुँ, एउटा चाहिँ चामल, अर्को भनेको क्यासावा अथवा जसलाई हामीहरू सिमल तरुल पनि भन्छौँ, तिनीहरू, त्यो पनि ठुलै स्रोत हो। अब गहुँको स्रोतमा चाहिँ संसारको 25% गहुँको आपूर्ति रुस र युक्रेनबाट हुने गर्छ। अब यी 2टा इङ्गेज भएको बेला त्यो गहुँको आपूर्ति संसारमा बाधित भयो भने त्यसले खाद्य सुरक्षामा पनि गम्भीर असर पर्छ र सिम्पेथेटिकल्ली अब गहुँको उपलब्धता कम भयो भने चामलको आपूर्तिमा त्यसको दबाब पर्छ, क्यासावाको आपूर्तिमा दबाब पर्छ र यो दुईटैको मूल्य पनि बढ्न सक्छ र संसारमा खाद्यको मूल्य पनि आकासिन सक्छ र यो हामीहरूलाई त अब हामी जस्ता गरिबहरूलाई त झनै ठुलो असर पर्छ। त्यसकारण उत्ताउलेर उत्तेजिए त लाख खाइस् कि भेटिस् कि भन्नु भने चाहिँ कतिसम्म आत्मघाती छ यहाँहरूलाई बुझ्न सहजै होला। अब नेपालमा त्यसको असर परि नै हाल्छ। इन्धनको आपूर्ति र खाद्य दुईटैमा हामीहरूलाई असर पर्छ। अब दोस्रो असर के छ भने भारतको अर्थतन्त्रमा पनि असर पर्छ। त्यसले हामीलाई सिधै चाहिँ असर परिहाल्छ र यो अवस्थामा हामीहरूले जोगिने चाहिँ के त उपाय लिने भन्दाखेरि हाम्रो राष्ट्रिय स्वार्थ चाहिँ नि 3टा कुरामा आधारित छ। सबभन्दा मुख्य राष्ट्रिय स्वार्थ भनेको आर्थिकै हुन्छ। आज चाहिँ त्यत्रो देश भएर पनि युरोपको सबभन्दा गरिब नभएर इजरायल जस्तै चाहिँ मतलब सम्पन्न भएको भए त युक्रेनले रुसलाई जवाब दिन योभन्दा धेरै सजिलो हुन्थ्यो होला। आखिर युरोपको सबभन्दा गरिब देश भएर नै सम्पन्न, आर्थिक रूपले सम्पन्न नभएर नै यो दुर्गति उसले पनि भोगिरहेको छ। सँगसँगै हामी जस्तै बढी इमोसनल भएर जब राजनैतिक नेतृत्वको बारेमा टिप्पणी गर्ने र चयन गर्ने गर्छौँ, त्यसले पनि दुर्गति निम्त्याउँदो रहेछ। त्यहाँ त्यस्तै गरेर अब अलिकति मेच्योर्ड भनौँ न, परिपक्व राजनैतिक नेतृत्वको सट्टा एउटा हास्य कलाकारलाई पपुलर नेतृत्वको रूपमा स्थापित गरियो। त्यसले पनि केही न केही समस्या त उत्पन्न, राजनैतिक नेतृत्वको चाहिँ मतलब कार्यक्षमता र उसको आँट, उसको सोचले पनि त देशलाई यस्ता स्थिति निर्माण हुन दिन र नदिनमा ठुलो भूमिका खेलेको हुन्छ। हामीहरू पनि त्यस्तै उत्तेजित भएर यस्ता झिल्के टिप्पणीहरू र सञ्चारीय झिल्केगिरीमा हामीहरू प्रशस्त लाग्छौँ र यो पनि हामीहरूलाई ठुलो लेसन हो चाहिँ मतलब युक्रेनबाट। अब सँगसँगै मैले अघि प्रसङ्ग निकाल्दै थिएँ कि हामीले चाहिँ के नीति लिनु पर्ला त। अघि मैले हाम्रो फरेन पोलिसीमा तात्विक परिवर्तन गर्नुपर्ने बाध्यात्मक स्थिति आयो। हामीहरूले भूगोल र हाम्रो सोभरेन्टी जोगाउनै पर्छ। हामी च्यातिन अथवा भाँचिनबाट जोगिनै पर्छ र भने हामीले अब 3टा विषयमा मुख्य केन्द्रित भएर हामीहरूको विदेश नीति र उपरान्तका रणनीति तय गर्नुपर्छ। एउटा कुरो चाहिँ के हो भने अब चीन केन्द्रित विषय हाम्रो स्वार्थ र चीनको स्वार्थ के हो, त्यसमा हामी प्रष्ट हुन जरुरी छ। चीन केन्द्रित हाम्रो स्वार्थ भनेको 2टा छ। एउटा भय, अर्को आश। भय के हो भने चीनले काहीँ हामीलाई आक्रमण गरि पो हाल्ला कि, आक्रमण गरिहाल्यो भने हाम्रो सबभन्दा ठुलो श्री सम्पत्ति, राष्ट्रिय श्री सम्पत्ति भनेको हिमाल हो, त्यो पो कब्जा गरिहाल्ला कि, उसले बिस्तारै बिस्तारै त्यो परिस्थिति पनि निर्माण गर्दै गएको हो कि भन्ने एउटा भएको। त्यसकारण जोबाट भय छ, जो भएको आतंक छ, त्यसबाट अलिकति परै बस्नुपर्छ भन्ने एउटा हाम्रो स्वार्थ।
दोस्रो स्वार्थ, चीनसित प्रशस्त पैसा छ, अमेरिकामा यहाँ लगानी गरेर हाम्रो आर्थिक समृद्धिमा केही टेवा पुर्याइदिइहाल्छ कि भन्ने स्वार्थ। तेस्रो भनेको चीनकै स्वार्थ हो, तर त्यो हाम्रो स्वार्थमा पनि परिणत भएको छ। चीनबाट सस्ता सामग्रीहरू आएर हामीले सस्तैमा कपडाहरू, लत्ता कपडा लाउनेदेखि हामीहरूका घरायसी सामग्रीहरू किन्न पाइरहेको अवस्था चाहिँ छ। अब यो चाहिँ हाम्रो स्वार्थ हो। अब चीनको स्वार्थ चाहिँ हामीबाट के हो भने उसको हिमाली क्षेत्रमा दोहोरो स्वामित्व स्थापित होस् भन्ने, तिब्बतमा नेपालबाट कुनै पनि प्रकारको डिस्टर्ब नहोस् भन्ने र नेपालले एक चीन नीति लियोस् भन्ने। लगभग पहिलो बाहेक हिमाली क्षेत्रमा दोहोरो स्वामित्व गर्ने कुरामा हामी पहिले असहमत थियौँ, अहिले त बडो सहमत हुँदै गइरहेका छौँ। र यो तीनटै चीनको स्वार्थमा हामीहरूले कहिले राजाको सरकार होस्, काङ्ग्रेसको सरकार होस्, कम्युनिस्टको सरकार हो, बाधित गरेका छैनौँ। तर यसका बावजुद पनि अब हाम्रा स्वार्थ केमा गाँसिया छन् र चीनले त्यसप्रति कस्तो प्रतिक्रिया देखाएको छ अहिले त्यो बुझ्न जरुरी छ। हाम्रो आर्थिक स्वार्थ र राष्ट्रिय स्वार्थ भनेको एउटा हाम्रो आर्थिक भूगोल के हो, आपूर्ति प्रणाली के हो, हाम्रो समुद्रसँगको पहुँच के हो, हाम्रो मौद्रिक आर्थिक व्यवस्था के हो, यो सबैमा र हाम्रो प्राकृतिक स्रोतको चाहिँ र हाम्रा उत्पादनहरूको सहज र पहिलो बजार के हो, यो सबै स्थितिमा र चाहिँ हाम्रो भारतसित एउटाको अविभाज्यताको बाध्यताले हामीहरू बाँधिएका छौँ। त्यसकारण यो अविभाज्यताको बाध्यता, आर्थिक अविभाज्यताको बाध्यताबाट हामीहरू उम्किन सक्दैनौँ, यसलाई व्यवस्थापन मात्रै गर्ने हो। त्यसकारण यसको विरुद्ध हामी कुनै पनि उत्तेजना मा आउनु हुँदैन र कुनै पनि चाहिँ इमोसनमा आउनु हुँदैन, त्यसबाट हामीहरूले नीति लिनु हुँदैन। दोस्रो, हाम्रो अहिलेको विदेशी मुद्राको र जीडीपीको एउटा महत्त्वपूर्ण भनेको श्रम निर्यात हो र हाम्रो जुन देशहरूसित श्रम सम्बन्ध छ तिनीहरूको अन्तर्राष्ट्रिय राजनीतिमा जुन प्रकारको चाक छ र जुन प्रकारको उनीहरूको झुकाव छ त्यसलाई हामीहरूले चुनौती दिनु हुँदैन। तेस्रो, हाम्रो अर्को महत्त्वपूर्ण सम्पत्ति हो डायस्पोरा। डायस्पोरा भारत, बङ्गलादेश, पाकिस्तान, नेपाल जस्ता, फिलिपिन्स जस्ता धेरै राष्ट्रहरूको महत्त्वपूर्ण सम्पत्ति हो डायस्पोरा। त्यो डायस्पोराको चाकभन्दा विपरीत लाग्ने, फेरि त्यो डायस्पोरा चाहिँ के छ भन्नुहुन्छ भने चीनको पनि ठुलो डायस्पोरा छ, तर चीनको डायस्पोरा जुन छ त्यो डायस्पोरा चीनको वर्तमान शासन पद्धति र त्यसले लिएको नीतिप्रति असहमत छ। तर हाम्रो डायस्पोराको चाक जुन छ त्यो चाहिँ नेपालप्रति त्यो ठुलो ममता भएको डायस्पोरा छ र त्यो डायस्पोराको चाक हामीहरूको कहाँ जोडिएको छ? हाम्रो डायस्पोरिक चाक भनेको कहाँ जोडिएको छ? अस्ट्रेलियासित जोडिएको छ, पश्चिम युरोपसित जोडिएको छ, अमेरिकासित जोडिएको छ, क्यानाडासित जोडिएको छ। यी तीनटा चाकको विपरीत हामीहरू जान सक्दैनौँ र यो तीनटा चाकको विपरीत हामीहरू जानका लागि कहीँबाट दबाव र प्रभाव आउँछ भने त्यो हाम्रो हितमा छैन। त्यसकारण अब हामीले त्यो चीनबाट त आयो यसपालि। अब हिजोको विदेश मन्त्रालयको वक्तव्य, अस्ति साउथ चाइना मर्निङ पोस्टको र ग्लोबल टाइम्सका टिप्पणीहरू र त्यसका समाचारहरू र यहाँभन्दा केही अगाडि आएको चिनिया विदेश मन्त्रालयको वक्तव्य, यी सबै कुराले अब छिपेन कि नेपालमाथि चीनले सघन दबाव निर्माण गरिरहेको छ। केही राजनीतिज्ञलाई परिपालन र परिपोषित गरेर उनीहरूलाई कार्यकर्ताहरू मार्फत नेपालमा निश्चित विरोधहरू प्रायोजन गरिरहेको छ भन्ने कुरामा अब टिप्पणी गर्न कुनै चाहिँ भद्रा हेरेर बस्नुपर्ने स्थिति आएन। यो स्थितिमा अब हामीसित विकल्प रहेन, या त हामी उत्तर कोरिया हुनु पर्यो सग्लो रूपमा, या त भुटान हुनु पर्यो। ती दुईटैलाई थेक्न सक्ने हो भने हामीहरूका अरू अघिका तीनटा चाक भनेको भारतलाई सन्तुलनमा राखेर हामी अमेरिका, पश्चिम युरोपसित, अस्ट्रेलियाहरूसितको सम्बन्ध सुमधुर राख्नु पर्यो र हाम्रा राष्ट्रिय हितहरू कन्जर्भ गर्नु पर्यो र त्यो मार्फतै भारत र पश्चिम युरोप, अमेरिका मार्फत हाम्रो सुरक्षाको प्रत्याभूति दिलाइनु पर्यो।
योभन्दा हामीसित विकल्प छैन। अब कुनै परम्परागत उत्तेजना, समदूरीको विदेश नीति, असंलग्नताको विदेश नीति, यी सब कुराबाट हामीहरू चाहिँ कुनै मन्जिलमा पुग्न नसक्ने स्थिति, बाध्यात्मक स्थिति आइसक्यो। अब युक्रेनलाई लिएर मैले नेपालसँग जोडेर आज अलिकति लामो, धेरै पछाडि अलिकति लामो नै भिडियो यहाँहरू समक्ष प्रस्तुत गरेँ। आजलाई यति। अब अरू पनि प्रसङ्गहरू आउँदै गएर अन्तर्राष्ट्रिय स्थितिहरू कसरी, ती कम्प्लिकेसनहरू कहाँ कहाँ विकसित हुँदै जान्छन्, त्यसअनुसार यहाँहरूसित प्रस्तुत गर्ने नै छु। एउटै भिडियो धेरै लामो भयो भने यहाँहरूलाई पनि चाहिँ त्यसलाई हेर्न र बुझ्नलाई सहज नहुन सक्छ। त्यसकारण आजलाई यतिमै बिट मारेँ। धन्यवाद।